नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि मेरो युट्युब च्यानलमा। र आज तपाईहरुलाई जुन हाम्रो हिजो जुन एक्जाम भयो त्यो हाम्रो 2078 11 28 मा स्थानीय तहको त्यसको म एन्सर सिट लिएर आएको छु र राम्ररी मिलाउनु होला तपाईहरु कि ए को एन्सर सिट छ र सबैको लागि बेस्ट अफ लक। म अहिले अब सुरु एक नम्बरदेखि हामी सुरु गर्दै छौं। अब कि ए नम्बरमा कि ए को क्वेशन नंबर 1 में हाम्रो छ व्हिच अफ द फ्लोइङ डकुमेन्ट शुड बी प्रिपेयर्ड एन्ड सबमिटेड बाइ अ कन्ट्र्याक्टर। कन्ट्र्याक्टरले कुन डकुमेन्ट हाम्रो प्रिपेयर गर्छ त हाम्रो एक नम्बरमा छ बिड डकुमेन्ट, बी नम्बरमा छ क्वालिटी कन्ट्रोल प्लान, सी मा छ क्वालिटी एजुरेन्स प्लान, डी मा छ स्पेसिफिकेसन। यसको सही आन्सर हुन्छ क्वालिटी एजुरेन्स प्लान, सी नम्बर जुन हाम्रो कन्ट्र्याक्टरले बनाउने गर्छ। त्यसपछि छ अरूप व्हिच स्लोप्स इन अल फोर डाइरेक्सन। चारवटा डाइरेक्सनतिर जुन स्लोप बनेको हुन्छ त्यसलाई हामीले के भन्छौं। ए नम्बरमा छ हाम्रो गेबल, बी मा छ हिप, सी मा ग्याम्ब्रेल र डी मा मन्सार्ड। यसको सही आन्सर हुन्छ हाम्रो बी नम्बर आन्सर हिप रूफ। त्यस्तै गरेर हाम्रो छ अ स्टेयर इन व्हिच अल स्टेप्स आर विन्डर्स इज नोन एज। विन्डर्स भनेको हाम्रो के हुन्छ हावादार जस्तो हामीहरु विन्डर्सहरु दिने गर्छौं। कुन स्टेयरमा हुन्छ हाम्रो ए नम्बरमा छ हाम्रो स्पाइरल स्टेयर, बी मा छ हेलिकल स्टेयर, सी मा छ सर्कुलर स्टेयर, डी मा छ बिफुर्केटेड स्टेयर। त्यस्तै गरेर हाम्रो ए नम्बर अफ सही आन्सर ए नम्बर हुन्छ हाम्रो स्पाइरल स्टेयर। त्यसपछि 4 नम्बरमा छ हाम्रो व्हिच अफ द स्पिलवे इज लिस्ट सुटेबल फर एन अर्देन ड्याम। अर्देन ड्याम को लागि लिस्ट सुटेबल कुन हुन्छ हाम्रो ए नम्बर आन्सर हुन्छ अगी स्पिलवे। त्यस्तै गरेर हाम्रो 5 नम्बरमा छ द मिनिमम नम्बर अफ लंगिट्युडिनल स्टील बार इन आरसीसी कलम। आरसीसी जुन हाम्रो सर्कुलर हुन्छ, आरसीसी सर्कुलर कलमको लागि 6 वटा हुन्छ, रेक्टेंगलको लागि मिनिमम हुन्छ 4 वटा हुन्छ। त्यसैले यसको सही आन्सर हुन्छ सी नम्बर 6। क्रप वाटर इज प्रोपोर्शनल टू। क्रप वाटर इज प्रोपोर्शनल टू ए नम्बरमा छ इभोपोरेसन, बी नम्बरमा छ इफेक्टिभ रेनफल, सी नम्बरमा छ सीपेज अफ वाटर, डी नम्बरमा छ अल अफ द अबव। यसको सही आन्सर हुन्छ हाम्रो ए नम्बर इभोप ट्रान्सपिरेसन। त्यस्तै गरेर 7 मा छ द मैक्सिमम एरिया अफ टेंशन रेन्फोर्समेंट इन आरसीसी बीम शैल नॉट एक्सीड वेयर बी एंड डी आर डायमेंशन अफ द बीम। ए नम्बरमा छ 0.04 बीडी, बी नम्बरमा छ 0.02 बीडी, सी नम्बरमा छ 0.08 बीडी र डी नम्बरमा छ 1.10 बीडी। यो सही आन्सर हुन्छ ए नम्बर 0.04 बीडी। त्यस्तै गरेर हाम्रो 8 नम्बरमा छ द मैक्सिमम रेशियो अफ स्पान टू डेप्थ अफ द स्लैब सिम्पली सपोर्टेड स्पानिङ इन वन डाइरेक्सन। यो प्रदेशमा पनि हाम्रो सोधिएको थियो जुन हाम्रो 8 बजेको एक्जाममा थियो र यसको म एक्सप्लेनेसन पनि गरिसकेको थिएँ। जस्तै हाम्रो सिम्पली सपोर्टेड बीमको सिम्पली सपोर्टेड स्लैबको लागि जुन वन डाइरेक्सनमा हुन्छ त्यसको लागि 30 हुन्छ र 2 डाइरेक्सन स्पानिङ बन्छ भने त्यसको लागि 35 हुन्छ। त्यस्तै गरेर यो कन्टिन्युअस सोध छ भने हाम्रो 1 को लागि हुन्छ 35 र 2 को लागि हुन्छ 40। यसको हुन्छ हाम्रो के वन डाइरेक्सनमा सोधिएको छ त्यसैले यसको सही आन्सर हुन्छ 30। त्यस्तै गरेर 9 मा छ द मोमेन्ट अफ रेसिस्टेन्स अफ एन अन्डर रेन्फोर्समेन्ट सेक्सन इ कम्प्युटर अन द बेसिस अफ अन्डर को लागि भनिरहेछ र अन्डरमा हाम्रो के हुन्छ टेन्साइल र ओभरमा हुन्छ कम्प्रेसिभ। त्यसैले हाम्रो हुन्छ बी नम्बर अप्सन टेन्साइल फोर्स डेभलपमेन्ट इन स्टील। र 10 मा छ अ हाइड्रोलिक जम्प इज जनरली फर्मड व्हेन अ स्ट्रीम मुभिङ विथ। ए नम्बरमा छ सुपर क्रिटिकल भेलोसिटी मिट्स अ स्ट्रीम भेलोसिटी विथ अ क्रिटिकल भेलोसिटी, बी नम्बरमा छ अ सुपर क्रिटिकल भेलोसिटी मिट्स अ स्ट्रीम मुभिङ विथ अ सुपर क्रिटिकल भेलोसिटी, सी नम्बरमा छ सुपर क्रिटिकल भेलोसिटी मिट्स अ स्ट्रीम मुभिङ विथ अ सब क्रिटिकल भेलोसिटी र डी नम्बरमा छ अ सब क्रिटिकल भेलोसिटी मिट्स अ स्ट्रीम मुभिङ विथ अ सुपर क्रिटिकल भेलोसिटी। यसको जहिले पनि हाम्रो सुपर क्रिटिकल टु सब क्रिटिकलमा जान्छ। यसको सही आन्सर हाम्रो सी नम्बरमा हुन्छ अ सुपर क्रिटिकल भेलोसिटी मिट्स टु स्ट्रीम मुभिङ विथ सब क्रिटिकल भेलोसिटी। सी नम्बर आन्सर हुन्छ यसको सही आन्सर। र अब 11 तिर हामी हेर्ने हो भने 11 मा छ हाम्रो लस इन क्यानल डिस्चार्ज अकर्स मेनली ड्यू टू। ए नम्बरमा छ सीपेज एन्ड पर्कोलेसन, बी नम्बरमा सीपेज एन्ड इभोपोरेसन, सी मा छ पर्कोलेसन एन्ड एब्जर्प्सन, डी नम्बरमा सीपेज एन्ड एब्जर्प्सन।
यसको सही आन्सर हो सिपेज एन्ड इभोपोरेसन। क्यानल छ, लस इन क्यानल मास, जहिले पनि सिपेज र इभोपोरेसनबाट हाम्रो के हुन्छ, लस हुन्छ। त्यस्तै गरेर 12 मा छ द टुल्स एन्ड प्लान्ट्स कस्ट जनरली टेकन टु क्याल्कुलेट द टोटल कस्ट अफ अर्थवर्ड एक्जाभेसन इज। जहिले पनि हाम्रो के हुन्छ, रेट एनालाइसिस 3% अफ लेबर कस्टबाट लिन्छ, त्यसैले यसको ए नम्बर हुन्छ 3% अफ द लेबर कस्ट। 13 मा छ द सियर स्ट्रेन्थ इन प्लास्टिक अनड्रेन्ड क्ले इज ड्यू टु। ए नम्बरमा छ हाम्रो इंटर ग्रेनुलर फ्रिक्सन, बी मा छ इंटर फ्रिक्सन, सी नम्बर छ कोहेसन, डी मा छ नन नम्बर। यसको हुन्छ सही आन्सर सी नम्बर कोहेसन। त्यस्तै गरेर 14 मा छ हाम्रो स्लप डिफ्लेक्सन मेथड इज सुटेबल फर एनालाइसिस अफ। स्लप डिफ्लेक्सन के को लागि सुटेबल हुन्छ? ए नम्बरमा छ हाम्रो कन्टिन्युअस बीम, बी मा छ सिम्पली सपोर्टेड बीम, सी मा छ फिक्स्ड बीम र डी मा छ क्यान्टिलिभर बीम। यसको सही आन्सर हुन्छ हाम्रो सी नम्बर फिक्स्ड बीम। र त्यस्तै गरेर 15 मा छ तेराजो फ्लोरिङ कम्प्रोमाइजेस अफ। तेराजो फ्लोरिङको लागि हाम्रो ए नम्बरमा दिएको छ चिप्स पाउडर एन्ड कङ्क्रिट, बी नम्बरमा छ चिप्स एन्ड कङ्क्रिट, सी मा छ चिप्स एन्ड सिमेन्ट, डी नम्बरमा छ चिप्स पाउडर एन्ड सिमेन्ट। यसको के हुन्छ, हाम्रो कङ्क्रिट त हुँदैन, यसमा पनि कङ्क्रिट हुँदैन र चिप्स र मात्र सिमेन्ट पनि हुँदैन, त्यसैले यसको डी नम्बर चिप्स पाउडर एन्ड सिमेन्ट हुन्छ यसको। त्यस्तै गरेर हाम्रो 16 मा छ द भर्टिकल साइड अफ सटर फ्रेम। सटरको लागि भनेको छ, त्यसैले हाम्रो हुन्छ भर्टिकल साइड सटरको लागि जहिले पनि हामीले भन्छौँ स्टाइल भन्छौँ यसलाई, ए नम्बर अप्सन हुन्छ। र अ बीम इज सेड टु बी लोडेड इन प्योर बेन्डिङ व्हेन। ए नम्बर छ बेन्डिङ मोमेन्ट एन्ड सियर फोर्स आर कन्स्ट्यान्ट बट नट जिरो। बी नम्बरमा छ सियर के हुन्छ, बेन्डिङ मोमेन्ट इज चेन्जिङ लिनियरली। त्यस्तै गरेर हाम्रो सीमा चाहिँ बेन्डिङ मोमेन्ट एन्ड सियर फोर्स बोथ आर चेन्जिङ लिनियरली। डी नम्बर छ बेन्डिङ मोमेन्ट इज कन्स्ट्यान्ट। यसको सही आन्सर चाहिँ बेन्डिङ मोमेन्ट इज कन्स्ट्यान्ट, जहाँ सियर फोर्स 0 हुन्छ। र 18 मा छ द टाइप्स अफ क्रस ड्रेनेज वर्क इज प्रोभाइडेड द क्यानल रन्स भनिएको छ। यसमा क्वेसन बुझ्नुपर्ने एकदम राम्रो तरिकाले के हुन्छ, क्यानल भनिरहेछ, क्यानल रन्स बिलो द ड्रेन। त यसको मतलब ड्रेन हाम्रो के छ, माथि छ, बिलो द ड्रेन विथ फुल के हुन्छ, विथ फुल सप्लाई लेभल अफ द क्यानल बिलो द बेड अफ द। यो बेड भन्दा हाम्रो धेरै तल छ फुल सप्लाई लेभल यसको, त्यसैले के हुन्छ, यसको हाम्रो सुपर प्यासेज हुन्छ, बी नम्बर अप्सन। र एक्वाडक्ट भनेको हाम्रो के हुन्छ, एक्वाडक्ट भन्छ क्यानल माथि र ड्रेन तल, जसको हाम्रो फुल सप्लाई लेभल पनि माथि गएको हुँदैन क्यानलमा। र सुपर लेभल क्रसिङ भनेको एकै ठाउँमा हाम्रो के हुनु, मिट हुनु। र त्यसै गरेर साइफन एक्वाडक्ट भनेको हाम्रो के हुन्छ, क्यानल माथि र ड्रेन तल र मात्र के हुन्छ, फुल सप्लाई लेभल हाम्रो के हुन्छ, क्यानल बेडभन्दा माथि गएको हुन्छ, त्यस्तोलाई हामी भन्छौँ साइफन एक्वाडक्ट। त्यस्तै गरेर हाम्रो के छ 19 मा द ड्याम प्रुफ कोर्स इज मेजर्ड इन। ड्याम प्रुफ स्क्वायर मिटर हुन्छ यसको जहिले पनि। त्यसपछि 20 मा छ हुक्स ल होल्ड गुड्स अप टु। ए मा छ इल्ड पोइन्ट, बी मा छ इलास्टिक लिमिट, सी मा छ प्लास्टिक लिमिट, डी मा छ ब्रेकिङ पोइन्ट। यसको बी नम्बर अप्सन हुन्छ हाम्रो इलास्टिक लिमिट। त्यस्तै गरेर 21 मा छ फोर स्टोन मोहर्स इज युज टु डिटरमाइन। मोहर्सलाई हामी के गर्छौँ, ए नम्बरमा छ टफनेस, बी मा छ हार्डनेस, सी मा छ ड्युरेबिलिटी, डी मा छ फ्ल्याकिनेस इन्डेक्स। यसको जहिले पनि हाम्रो मोहर्सले हार्डनेस गरिन्छ, त्यसैले बी नम्बर अप्सन हुन्छ यसको हार्डनेस। अब छ हाम्रो 22 मा पिकअप द इनकरेक्ट भनेको छ, ध्यान दिएर हेर्नु होला, यसमा इनकरेक्ट भनेको छ, इनकरेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ द सुपर एलिभेसन अन द रोड। सुपर एलिभेसनले जहिले पनि सेन्ट्रिफ्युगल फोर्स कन्ट्र्याक्ट गर्छ, त्यसैले के हुन्छ, v²/gr हैन। र इक्विलिब्रियम केसमा हुन्छ v²/127r। यो केसमा हामी लियो भने यसमा के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु विड्थ अफ द पेभमेन्ट। विड्थ अफ द पेभमेन्टमा सही छैन, यसमा हेर्नुहोस् डाइरेक्टली प्रोपोर्सनल द भेलोसिटी अफ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ हाम्रो हैन सुपर एलिभेसन। र के हुन्छ हाम्रो इन्भर्सली प्रोपोर्सनल टु द एक्सेलरेसन ड्यू टु इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली प्रोपोर्सनल रेडियस अफ द कर्वेचर, यसको रेडियस अफ द कर्व इन्भर्सली प्रोपोर्सनल छ, त्यसैले मेरो हिसाबले यसको सही आन्सर ए हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु द विड्थ अफ द पेभमेन्ट, किनभने यसमा इनकरेक्ट सोधेको छ। त्यस्तै गरेर हाम्रो के छ 23 मा सिद्धार्थ हाइवे कनेक्ट। ए नम्बरमा छ हाम्रो काठमाडौँ पोखरा, बी नम्बरमा छ सनौली पोखरा, सी मा छ वीरगञ्ज पोखरा, डी मा छ मुस्ताङ पोखरा। यसको बी नम्बर हुन्छ सनौली पोखरा। अब त्यस्तै गरेर हाम्रो
24 मा छ। त्यस्तै गरेर हाम्रो 24 मा छ द कमन बेस अफ पेन्टिङ अफ आइरन एन्ड स्टिल सर्फेसको लागि भनिरहेछ। आइरन एन्ड स्टिल सर्फेस ए नम्बरमा छ आइरन अक्साइड, बी मा छ रेड लिड, सी मा छ व्हाइट लिड, डी मा छ जिंक अक्साइड। यसको हुन्छ बी नम्बर एन्सर रेड लिड। त्यस्तै गरेर हाम्रो 25 मा छ यो क्वेशनै नै गल्ती दिएको छ हाम्रो अर्थ प्रेशर एट रेस्ट इज गिभन बाई अर्थ प्रेशर एट रेस्ट इज गिभन बाई द इक्वेसन। यसको एक्चुअल हुनु पर्यो हाम्रो अर्थ प्रेसको लागि k0 को म्यू डिभाइड बाई 1 माइनस म्यू हुनु पर्यो है। तर यसमा दिएको छ k0 म्यू इन्टु 1 माइनस म्यू म्यू। बी मा छ k0 इक्वल टु 1 माइनस म्यू डिभाइड बाई म्यू। यो म्यू डिभाइड बाई 1 प्लस म्यू र 1 प्लस म्यू डिभाइड बाई म्यू। यसमा कुनै पनि अप्सन म्याच गरिरहेको छैन। हुन सक्छ यदि टाइपिङ मिस्टेक हुन सक्छ भने यहाँ स्ल्यास हुन्छ। यदि त्यो अनुसारले हाम्रो क्वेशन सेट गरेको हुन्छ भने हाम्रो ए नम्बर एन्सर हुन्छ, नत्र हाम्रो यो क्वेशन नै रङ छ। यो तरिकाले दिएको छ भने हाम्रो क्वेशन नै रङ छ। यदि हाम्रो टाइपिङ मिस्टेक भएको छ भने त्यो अनुसारले हाम्रो ए नम्बर एन्सर दिन सक्छ होला, तर यो क्वेशन एकदम 100% रङ नै छ। त्यस्तै गरेर अब हामी 26 तिर आउने भने लाइम युज फर अन्डर वाटर ए नम्बरमा छ लिन लाइम, बी मा छ फ्याट लाइम, सी मा छ हाम्रो फिब्ली हाइड्रोलिक लाइम, डी मा छ हाइड्रोलिक लाइम। जहिले पनि हाम्रो वाटरको लागि हाइड्रोलिक लाइम युज गरिन्छ। 26 को हाम्रो डी हुन्छ। र 27 मा छ हाम्रो लोकल सियर फेल्युर जेनरली अकर्स इन लोकर सेड ए मा छ डेन्स स्यान्ड, बी मा छ नन कोहेसिभ सोइल, सी मा छ लुज स्यान्ड, डी मा छ अल। यसको हुन्छ सी नम्बर एन्सर लुज स्यान्ड। त्यस्तै गरेर 28 मा छ द अल्टिमेट सेटलमेन्ट अफ सोइल इज डाइरेक्टली प्रोपोर्सनल टु ए मा छ डेप्थ अफ द कम्प्रेसिबल सोइल स्ट्राटा, बी मा छ कम्प्रेसिभ इन्डेक्स, सी मा छ बोथ ए एन्ड बी, डी मा छ भोइड रेसियो। यसको जहिले पनि हाम्रो बोथ ए एन्ड बी हुन्छ। अब 29 मा हेर्ने हो भने साइकोलोजिकल वाइडनिङ विड्थ इज साइकोलोजिकल वाइडनिङ सोधेको छ। ए मा छ बी स्क्वायर बाई 9.5 आर, बी मा छ बी बाई 9.5 रुट अन्डर आर, सी मा छ भी स्क्वायर बाई 9.5 आर 2/3 र डी मा छ भी स्क्वायर बाई 9.5 रुट अन्डर आर। यसको हुन्छ हाम्रो साइकोलोजिकल वाइडनिङको लागि भी बाई 9.5 रुट अन्डर आर हुन्छ यसको। र यदि मेकानिकल सोध्छ भने मेकानिकलको लागि हाम्रो मेकानिकल एनएल स्क्वायर बाई 2r हुन्छ यसको मेकानिकलको लागि। र 30 मा छ द बेस मेटेरियल फर डिस्टेम्पर इज डिस्टेम्परको बेस मेटेरियल के हुन्छ। ए मा छ चक, बी मा छ लाइम, सी मा छ लाइम पुट्टी, डी मा छ सिमेन्ट वास। यसको ए नम्बर हुन्छ चक। र 31 मा द एंगल अफ इंटरनल फ्रिक्शन इज मैक्सिमम फोर। ए मा छ एंगुलर ग्रेन्ड लूज सैंड, बी मा छ एंगुलर ग्रेन्ड डेन्स सैंड, सी मा छ राउंड ग्रेन्ड लूज सैंड, या डी मा छ राउंड ग्रेन्ड डेन्स सैंड। जहिले पनि यसको हुन्छ के एंगुलर ग्रेन्ड डेन्स सैंड। बी नम्बर अप्सन हुन्छ यसको सही आन्सर। र 32 मा छ द स्पेसिफिक ग्राभिटी अफ वाटर इज टेकन एज। यो हाम्रो अघि पनि सोधिसकेको क्वेशन छ र यसको हुन्छ सही आन्सर डी नम्बर ए। 33 मा छ इफ होल सर्कल बियरिङ अफ लाइन इज 120 डिग्री। हाम्रो होल सर्कल बियरिङ जस्तै हामी हेर्छौं भने यहाँबाट हेरौँ है, हाम्रो होल सर्कल यो नर्थ भयो र होल सर्कल बियरिङ 120 यो क्वाड्रेन्टमा आउँछ हाम्रो। यो मानु 120 भयो भने क्वाड्रेन्टल बियरिङ के हुन्छ नर्थ अथवा साउथ देखि जुन नजिक हुन्छ त्यसको, यो साउथ सँग नजिक छ त्यो के गर्नु पर्यो 180 माइनस 120 गर्यो भने हाम्रो 60 आउँछ। र यो के छ साउथ 60 र यो ईस्ट तिर गइरहेछ त्यसैले ईस्ट। यसमा आन्सर हुन्छ हाम्रो बी नम्बर। अब 34 मा छ डिग्री अफ रोड कर्व इज डिफाइन्ड एज द एंगल इन डिग्री सबटेंडेड एट द सेंटर बाय एन आर्क अफ। ए मा छ 10 मिटर, बी मा छ 20 मिटर, सी मा छ 25 मिटर, डी मा छ 30 मिटर। यसको डी नम्बर अप्सन हुन्छ हाम्रो 30 मिटर। र 35 मा छ कार्पेट एरिया डज नट इन्क्लुड द एरिया अफ। ए मा छ बरन्डा कोरिडोर एन्ड प्यासेज, बी मा छ बाथरूम एन्ड ल्याबोरेटरी, सी मा छ किचन एन्ड पेन्ट्री। यसको डी नम्बर अप्सन हुन्छ हाम्रो अल अफ द अबभ। र त्यसपछि 36 मा छ गाउज प्रेसर इज इक्वल टु। गाउज प्रेसर को हाम्रो पहिला एब्सोल्युट प्रेसर इक्वल टु हुन्छ हाम्रो एब्सोल्युट प्रेसर इक्वल टु हुन्छ
प्लस गाउज। त हामीलाई गाउज मात्र सोधिरहेको छ भने एब्सोल्युट माइनस एटमोस्फेरिक भइहाल्छ। हाम्रो बी नम्बर अप्सन हुन्छ यसको एन्सर। र 37 मा छ द अर्नेस्ट मनी डिपोजिट इन द बैंक अफ फर्म अफ द बैंक ग्यारेन्टी। ग्यारेन्टीको लागि हामीले के युज गर्छौँ? ए मा छ बिड बोन्ड, सी मा छ पर्फर्मेन्स बोन्ड, सी मा छ मोबिलाइजेसन, डी मा छ सेक्युरिटी डिपोजिट। यसको हुन्छ ए नम्बर अप्सन बिड बोन्ड। र 38 मा छ हार्डनेस अफ वाटर इज काउज ड्यू टू। हार्डनेस अफ वाटर इज काउज ड्यू टू। हार्डनेस के को लागि काउज हुन्छ हाम्रो? ए मा छ क्याल्सियम सल्फेट, बी मा छ म्याग्नेसियम सल्फेट, सी मा छ क्याल्सियम बाइक, डी मा छ अल अफ द अबभ। यसको हुन्छ सबैबाट हुन्छ, त्यसैले हुन्छ अल अफ द अबभ। र अब 39 तिर आउने हो भने र 39 मा हाम्रो छ व्हिच इज नट रिस्पोन्सिबिलिटी अफ सिभिल सब इन्जिनियर व्हाइल वर्किङ अन द बिहाफ अफ द गभर्नमेन्ट एजेन्सी। गभर्नमेन्ट एजेन्सी जस्तै ए नम्बरमा छ हाम्रो प्रोजेक्ट डिजाइन, बी मा छ वर्क सुपरभिजन, सी मा छ मेजरमेन्ट अफ कम्प्लिटेड वर्क्स, डी मा छ रिपोर्टिङ। त यसको हाम्रो के हुन्छ? सिभिल सब इन्जिनियर हुन्छ, वर्क सुपरभिजन पनि गर्छ, मेजरमेन्ट अफ कम्प्लिटेड वर्क पनि गर्छ, रिपोर्टिङ पनि गर्छ। के गर्दैन? मात्र प्रोजेक्ट डिजाइन गर्दैन। ए नम्बर एन्सर हुन्छ यसको। द प्रिन्सिपल अफ सर्भेइङ आर। यस धेरैजनाले यसलाई अगाडिको ए नम्बर अप्सन हेरेर एमा हानिदिएको छ, तर सबै अप्सन पढ्नुपर्छ। हाम्रो प्रिन्सिपल ए नम्बर छ वर्किङ फ्रम होल टु पार्ट, बी मा छ लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु पोइन्ट्स अफ रिफरेन्स, सी मा छ बोथ ए एन्ड बी, र डी मा छ नन अफ द अबभ। त यसको के हुन्छ? दुईवटा हाम्रो प्रिन्सिपल अफ सर्भिङ दुईवटा छ, एउटा वर्किङ फ्रम होल टु पार्ट र लोकेसन अफ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु रिफरेन्स पोइन्ट। यसको बोथ ए एन्ड बी हुन्छ, सी नम्बर अप्सन। त्यस्तै गरेर 41 मा छ द भेलोसिटी विथ विच द वाटर एप्रोचेज अ नोच इज कल्ड। एप्रोचेज भनिरहेछ। ए नम्बरमा छ भेलोसिटी अफ फ्लो, बी मा छ भेलोसिटी अफ एप्रोच, सी मा छ भेलोसिटी अफ व्हिल, डी मा छ क्रिटिकल भेलोसिटी। यसको हुन्छ बी नम्बर अप्सन भेलोसिटी अफ एप्रोच। 42 मा छ हाम्रो पर क्यापिटा कन्जम्पसन इज हाइएस्ट इन। ए मा छ स्कुल, बी मा छ हस्पिटल, सी मा छ अफिस, डी मा फ्याक्ट्री। यसको बी नम्बर अप्सन हुन्छ हस्पिटल। 43 मा छ इन्स्पेक्सन अफ कन्स्ट्रक्सन वर्क्स अफ क्वालिटी कन्ट्रोल इज क्यारिड आउट एन्ड कभर्स। ए मा छ स्याम्पलिङ एन्ड एक्जामिनेसन अफ फिल्ड टेस्टिङ अफ मेटेरियल, बी मा छ टेस्टिङ स्पेसिमेन इन द ल्याबोरेटरी, सी मा छ अब्जर्भेसन अफ अ कन्स्ट्रक्सन इक्विपमेन्ट एन्ड प्लान्ट, डी मा छ अल अफ द अबभ। यसको हुन्छ अल अफ द अबभ हाम्रो 43 को डी नम्बर। र 44 को छ डिस्चार्ज पर युनिट ड्र इन केस अफ एक्वाफायर इज नोन एज। ए मा छ स्पेसिफिक इल्ड, बी मा छ स्पेसिफिक क्यापेसिटी, सी मा छ फिल्ड क्यापेसिटी, डी मा छ स्पेसिफिक डिस्चार्ज। 44 को यसको हुन्छ हाम्रो बी नम्बर अप्सन स्पेसिफिक क्यापेसिटी। अब 45 मा हाम्रो छ द कन्सेप्सनल आइडिया फर एनी कन्स्ट्रक्सन वर्क इज द रिस्पोन्सिबिलिटी अफ। ए नम्बरमा छ अनर, बी नम्बरमा छ इन्जिनियर, सी मा छ कन्ट्र्याक्टर, डी मा छ यो। त कन्सेप्सनल आइडिया एनी वर्कको लागि हाम्रो के हुन्छ? ए नम्बर अप्सन अनर हुन्छ यसको। र 46 मा छ हाम्रो कन्टुर इन्टरभल इज इन्भर्सली प्रोपोर्सनल टु द स्केल अफ म्याथ, डाइरेक्टली प्रोपोर्सनल टु फ्ल्याटनेस अफ द ग्राउन्ड, सी मा छ लार्जर अफ एक्युरेट वर्क, डी मा छ लार्जर इफ द टाइम एभाइलेबिलिटी इज मोर। यसको ए नम्बर अप्सन इन्भर्सली प्रोपोर्सनल टु द स्केल अफ द म्याप हुन्छ यसको। त्यस्तै गरेर 47 मा छ बायोकेमिकल अक्सिजन डिमान्ड अफ सेफ ड्रिङ्किङ वाटर मस्ट बी। ए मा छ 0, बी मा छ 0 देखि 2, सी मा छ 0 देखि 5, डी मा छ 2 देखि 5। यसको ए नम्बर अप्सन हुन्छ 0, बिओडी 0 हुन्छ। र 48 मा छ पाइल फाउन्डेसन इज जेनरली प्रोभाइडेड इफ द सोइल इज। ए मा छ कम्प्रेसिबल, बी मा छ वाटर लग, सी मा छ मेडअप, डी मा छ अल अफ द अबभ। कम्प्रेसिबल पनि हुन्छ, वाटर लग पनि हुन्छ र मेडअप पनि हुन्छ। 48 को डी हुन्छ यसको। ट्राभर्सिङ इज जेनरली डन बाई। ए मा छ च्यान, बी मा छ कम्पास और थियोरोलाइट, सी मा छ प्लेन टेबल, डी मा छ अल अफ द अबभ। यसको सबैबाट हुन्छ, त्यसैले डी हुन्छ यसको। र 50 मा छ द भ्यालु अफ पर्पज विदाउट बिङ डिसमेन्टल। हेर्नु होला, विदाउट बिङ डिसमेन्टल एट द इन्ड अफ युजफुल लाइफ। डिसमेन्टल गर्दैन भने त्यसको लागि हुन्छ सेल्भेज भ्यालु। बी हुन्छ यसको बी नम्बर हुन्छ सेल्भेज भ्यालु। र तपाईहरुले मिलाउनु भयो होला र राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई इन्जिनियरिङ स्किल्स नलेजलाई लाइक, सब्स्क्राइब र शेयर गरिदिनु होला सबै साथीहरुमा। र सबैको लागि बेस्ट अफ लक।
भेट्छु अर्को भिडियोमा। धन्यवाद।